नमस्कार। पुस्तान्तरणकी पुरातन शक्तिको निरन्तरता नेपाली कांग्रेसको 14औं महाधिवेशन विशेषमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। नेपाली कांग्रेसको महाधिवेशन अन्तर्गत हिजो चुनाव सम्पन्न भइसक्दा र नतिजा प्रकाशन भइरहँदाखेरि सभापतिको नेतृत्वमा 51% को जुन अङ्कगणित नपुग्दाखेरि दोस्रो चरणको मतदान प्रक्रिया अगाडि बढिसकेको छ। 3:30 बजेबाट मतदानको प्रक्रिया आरम्भ गर्ने निर्वाचन समितिले जनाएको छ र अहिलेको निर्वाचनको अङ्कगणितले के पुष्टि गरिरहेको छ भने सभापतिमा फेरि पनि शेरबहादुर देउबा नै दोहोरिने सङ्केत प्रष्ट पारिरहेको छ। यद्यपि यसको छिनोफानो भने निर्वाचन मार्फत मत प्राप्त भइसके पछाडि मात्रै छिनोफानो हुन्छ र नेपाली कांग्रेसको यो महाधिवेशनले पुस्तान्तरणको प्रक्रियामा जानुपर्ने आवाज उठिरहँदाखेरि के साँच्चै नेपाली कांग्रेस यो अभियानमा अगाडि बढेको छ त? नयाँ नेतृत्व आउने कुराहरूलाई नेपाली कांग्रेसले कसरी अङ्गीकार गर्न खोजेको छ त? आज हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ। उहाँ पेसाले पत्रकार हुनुहुन्छ र पत्रकारिताको राजनीतिमा पनि उहाँ निकै नै सक्रिय हुनुहुन्छ। अजय बाबु शिवाकोटी यो नाम नयाँ होइन, नौलो होइन। उहाँले नेपाली कांग्रेसको यो महाधिवेशनमा केन्द्रीय सदस्य बन्नको लागि आफ्नो उम्मेदवार प्रस्तुत गर्नुभएको छ। दोलखाबाट उहाँले महाधिवेशन प्रतिनिधि भएर चुनिसके पछाडि यो केन्द्रीय राजनीतिमा उहाँ आउन खोज्नु भएको छ। खासमा उहाँको उपस्थिति केका लागि र पत्रकारिताबाट राजनीतिमा प्रवेश गरेका अजय बाबु शिवाकोटीका के दृष्टान्त छन् त नेपाली कांग्रेसलाई बलियो बनाउनको लागि? आज हामी यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अब एउटा नाम, जुन नाम तपाईँ पत्रकारितामा चिरपरिचित नाम हो र पार्टीगत रूपमा तपाईँ नेपाली कांग्रेसमा केन्द्रीय सदस्यको उम्मेदवार बनेर आउनुभएको छ र मत माग्दै हुनुहुन्छ र हिजो मतदान भइरहँदाखेरि नेतृत्व चयनमा फेरि पनि दोस्रो चरणमा प्रवेश गर्नु परेको छ। समग्रमा यो निर्वाचन प्रक्रिया र महाधिवेशनलाई यहाँले कुन रूपमा प्रश्न खोजिरहनु भएको छ? हिजो मतदान जुन भएको थियो त्यसको सबै पदहरूमा भयो। सभापतिको चाहिँ 51% को हाम्रो जुन विधानको व्यवस्था थियो त्यो व्यवस्थाका लागि पहिलो चरणमा त्यसको मत गणना भयो। त्यसको रिजल्ट 51% नपुगेपछि अहिले दोस्रो चरणको निर्वाचन जुन आज 3:30 7:30 को बिचमा हुँदैछ र यो 4 घण्टाको समय हैन। यसमा अहिले दोस्रो चरणको मतदान भएपछि तपाईको हाम्रो निर्वाचनको सम्पूर्ण जो पदाधिकारी केन्द्रीय सदस्यहरू उहाँहरूको सबै उसमा सिटमा सबै पदमा चाहिँ मतगणना हुँदैछ। यो भयो निर्वाचनको प्रक्रियाको कुरा। यसले अब तपाईले भनेको जस्तै एजेन्डाको हिसाबले भन्यो भने पुस्तान्तरणकी के भन्ने जुन प्रश्न निरन्तरता त्यो सन्दर्भबाट हेर्ने हो भने यो पटक नयाँ सक्रिय सदस्यता थपिएदेखि यो विषय उठिरहेको छ। त्यसमा के देखिन्छ भने तपाईको जुन 8.5 लाख बढी जुन क्रियाशील सदस्यताहरू यसपाला पुगे यो भनेको झन्नै डबल हो पहिलाको भन्दा। यो डबल क्रियाशील सदस्यहरू मध्येबाट त्यसमा उपस्थिति हेर्ने हो भने सबभन्दा धेरै चाहिँ युवाहरूको उपस्थिति छ हैन। नयाँ सदस्य थपियो नि, त्यो नयाँ सदस्य थपिएकोबाट तपाईको रिप्रेजेन्टेटिभ अब आउने क्रम हेर्ने हो भने तपाईको क्षेत्रीय प्रतिनिधिबाट छानेर आउने महाधिवेशन प्रतिनिधि, तिनै क्षेत्रीय प्रतिनिधिबाट आउने एउटा निर्वाचन क्षेत्रमा हुन्थ्यो भने त्यो जिल्ला कार्य समिति र प्रदेश स्तरका समिति, जिल्लाभित्रको एउटा निर्वाचन क्षेत्र अन्तर्गत प्रदेशको त्यो त्यस्तै अरू जिल्ला भन्थ्यो भने प्रदेश र क्षेत्रको चाहिँ समिति र जिल्ला कार्य समिति पनि त्यस्तै गरेर यो नयाँ उपस्थिति नयाँ जो सक्रिय सदस्यबाट रिप्रेजेन्टेटिभ भएर आएका छन् उनीहरूको पनि उपस्थिति निकै बलियो छ र निकै बढेको छ। भनेको यसलाई चाहिँ हामीले तपाईले दृष्टान्त दिइरहँदा यो चाहिँ पुस्तान्तरणको क्रममा चाहिँ नेपाली कांग्रेसमा यो प्रवेशको अवस्थालाई हेर्ने हो भने त्यतातर्फ उन्मुख छ भन्ने त्यो देखिन्छ। त्यसको रिप्रेजेन्टेसन कसरी आयो भन्दाखेरि अहिले तपाईको नयाँ आएका महाधिवेशन प्रतिनिधिहरूमा हेर्ने हो भने करिब 60 देखि 60% भन्दा बढीको संख्यामा नयाँ महाधिवेशन प्रतिनिधि आएको छ। यो नयाँ महाधिवेशन प्रतिनिधिहरूको एस्पिरेसनको कुरा गर्ने हो भने उहाँहरूको राजनीतिक रूपमा यो जे एजेन्डाको विषयमा लामो समयदेखि छलफल गरेको छ त्यही छलफलहरूलाई हेर्ने हो भने पनि यो पुस्तान्तरणको विषय र पार्टीभित्रको रूपान्तरणको विषय
दुईटै कुरालाई सघन रूपमा छलफलमा आइरहेको छ। तर तपाईँले भनेको जस्तो भयो त भन्ने हो भने हाम्रो यसको रिजल्ट हेर्न पर्ला। किनभने अहिले पनि तपाईँको नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा केन्द्रीय सदस्य मात्रै भएका, पार्टीको पदाधिकारी समेत नभएका, तर लामो समयदेखि पार्टीमा क्रियाशील भएर पार्टीको एउटा त्यहाँ चाहिँ एउटा स्थायी प्रतिपक्ष जस्तो भएर पार्टीका एजेन्डाहरूमा जहाँ कमी कमजोरी छ त्यहाँ निरन्तर आफ्नो खबरदारी गरिरहेका शेखर कोइराला सभापतिको रूपमा उम्मेदवार हुँदै गर्दा उनलाई हिजोको पूर्व पदाधिकारीहरूले समेत स्वीकारेर गएको अवस्था, कतिपयले स्वीकारेनन्। नस्वीकारेको अवस्थामा उहाँहरूको उपस्थिति आज कहाँ छ भन्ने कुरा तपाईँ देख्नुहुन्छ। त्यसरी हेर्दै गर्दा त्यो सन्दर्भबाट हेर्ने हो भने र पुस्तान्तरको विषय जुन ढङ्गले पेचिलो ढङ्गले आइरहेको थियो त्यो पुस्तान्तरको विषय चाहिँ एडप्ट गरेको जो महाधिवेशन प्रतिनिधिको रूपमा आएका नेताहरू नै हो, जिल्लाहरूबाट आउने उहाँहरूले काहीँ न काहीँ त्यसलाई एडप्ट गरेको देखिन्छ। तर तपाईँले चाहिँ अब पत्रकारिताको माध्यमबाट विभिन्न विषयमा चाहिँ एउटा खबरदारी पनि गर्दै आउनुभयो र नेपाली काङ्ग्रेसको तपाईँ उम्मेदवार बनिरहँदाखेरि पनि खबरदारी गर्ने क्रममै तपाईँ हुनुहुन्छ। काङ्ग्रेसलाई शुद्धिकरणतर्फ उन्मुख गराउनको लागि तपाईँको पनि भूमिका त्यहाँ अपरिहार्य देखिएला। अब केन्द्रीय सदस्यमा तपाईँले जित्नुभयो भने नजिते पनि तपाईँको भूमिका त रहने नै छ। अहिले चाहिँ तपाईँले भन्नुभयो नि 60% युवा प्रतिनिधि चाहिँ यो महाधिवेशनबाट नयाँ प्रतिनिधि छानेर आएका छन् र त्यसै गरी 27% त युवा मात्रै छ भनेर पनि त्यस्तो खालको तथ्याङ्कले देखाइरहेको छ। तर नेपाली काङ्ग्रेसले यो महाधिवेशनमा एजेन्डा त खोइ त दिन सकेको, एजेन्डामा प्रवेशै गरेन, विषयवस्तुमा प्रवेशै गरेन। जुन कुरा चाहिँ नेपाली काङ्ग्रेसले लिनुपर्ने हो त्यसमा चाहिँ बहस नै भएन, छलफल नै भएन। यो चाहिँ नेतृत्वले जे भने त्यसमा चाहिँ ताली पड्काएर नेपाली काङ्ग्रेस अब अगाडि बढ्न खोजिरहेको हो भन्ने यो प्रश्न चाहिँ तपाईँहरूमा तेर्सिएको छ। यो चाहिँ हाम्रो निर्वाचन जुन पद्धति छ त्यो निर्वाचन पद्धतिका कारण पनि यो भइरहेको छ। जस्तो तपाईँ आफूलाई छान्ने निर्वाचनबाट आफूलाई छान्ने जो प्रतिनिधिहरू छ त्यो पहिला तपाईँ छान्नुहुन्छ। सक्रिय सदस्यताको विवाद त त्यहीँबाट हो। सक्रिय सदस्यता तपाईँको जेनरल जो सदस्यता हुन्छ त्यो साधारण सदस्यता, त्यो साधारण सदस्यताको रूपमा तपाईँ सक्रिय सदस्यतालाई लिएर जानुभयो। सक्रिय सदस्य को हुन्छ, सक्रिय सदस्य कस्ता मान्छेलाई दिने सक्रिय सदस्यता भन्ने कुराको मापदण्ड त छ नि त। तर त्यो मापदण्डमा जेसुकै भए पनि त्यसलाई मिचेर हामीले जसरी सक्रिय सदस्यता वितरण गर्न थाल्यौँ त्यो सक्रिय सदस्यता वितरण गर्दै गर्दा यति सक्रिय सदस्यता आफ्नो ठाउँमा वितरण गर्यो भने त्यहाँबाट छानिएर केही मान्छे आउँछन्। ती छानिएर आउने मान्छे त्यो सक्रिय सदस्यता वितरण गर्दाखेरि जसले इन्फ्लुएन्स गरेर त्यो सक्रिय सदस्यता वितरण गर्यो तिनै सक्रिय सदस्यहरूबाट छानिएर आफूले भनेको मान्छे आउँछ र त्यो भनेर आएको मान्छेले आफूलाई छान्छ भन्ने हो नि त। हो त्यो प्रक्रियाले चाहिँ त्यसका लागि पहिला अब त्यो स्वीकृत गरेर कसले गर्छ त भन्दाखेरि त्यो सक्रिय सदस्यताको स्वीकृति तल वडाबाट बुथको हिसाबमा वडाबाट वितरण हुन्छ। त्यो स्वीकृति क्षेत्रीय कार्य समिति हुँदै जिल्लामा आउँछ। त्यो स्वीकृति अल्टिमेटली केन्द्रले गर्छ। त्यसको चेन हेर्दै जाने हो भने त्यो सक्रिय लामो प्रक्रिया पार गरेर त्यो सक्रिय सदस्यतामा आउँदाखेरि होइन मैले तपाईँलाई बताउनु खोजेको त्यो सक्रिय सदस्यताको त्यो वितरणदेखि केन्द्रसम्म आइपुग्दा कहाँ कति सक्रिय सदस्यता दिने र नदिने, कसको काट्ने र कसको थप्ने भन्ने जुन खालको विवाद भयो नि तपाईँले देख्नुभयो नि त। आमरण अनसनदेखि हडतालदेखि काहीँ कुटाकुटदेखि कतिपय ठाउँमा भयो नि त। यी घटनाहरू के भन्दा यो तिमीलाई मलाई छान्ने मान्छे पहिला मैले छानेर पठाउने अनि मैले छानेर पठाएको मान्छेले फेरि माथि चाहिँ अर्को मान्छे छान्छ भनेर त हामीले अनुमान गर्नु नै गलत हुन्छ। त्यसकारण अहिले तपाईँको केन्द्रीय समितिकोदेखि तलको वडा तहसम्म तपाईँको वडा तहमा काम गरिरहेको मान्छेले आफ्नो अनुकूलतामा सक्रिय सदस्य बनाएको छ भने ऊ हार्ने नहार्ने कुरा त अहिले तत्काल त त्यहाँभित्र निकै ठुलो चाहिँ उथलपुथल भयो भने मात्रै वडा तहको मान्छेले पनि चुनाव हार्ला। नत्र आफूले बनाएको सक्रिय सदस्यहरूले उसैलाई हटाएर अर्को मान्छे ल्याउँछ भने उसले नि कल्पना गर्दैन आफू नहट्ने गरी त्यो जुन खालको व्यवस्था भइरहेको। त्यसैले यसमा सुधार हुन जरुरी छ। भनेको यो व्यतिथिलाई अहिलेसम्म आइरहँदाखेरि पनि नेपाली काङ्ग्रेसले क्रियाशील सदस्यताको जुन वितरणको प्रक्रिया छ र त्यसलाई चाहिँ छाप हान्ने परम्परा छ, यो परम्परामा चाहिँ नेपाली काङ्ग्रेस अझै पनि एउटा नयाँ तरङ्गका साथ उठ्न सकेन। हो त्यो सक्रिय सदस्यको हाम्रो यो मोडालिटीमा हामी काम गर्न सकेनौँ भने जुन किसिमले यो खर्चिलो पनि बन्दै गएको छ र राजनीति पार्टीभित्रको राजनीति केही सीमित व्यक्तिहरूको हातमा पर्ने त्यो प्रभाव पार्न सक्छ उसको हातमा मात्रै पुग्न सक्ने त्यो खतरा पनि आगामी दिनमा बढ्न सक्छ। किनभने
तपाईँको निर्वाचन परिचालन आफैमा महँगो विषय हो। त्यो निर्वाचनमा तलदेखि माथिसम्मको निर्वाचन प्रक्रियामा तपाईँ यदि भाग लिँदै हुनुहुन्छ भने धेरै मानिस त्यो खर्च गर्ने नसक्ने अवस्थाबाट निर्वाचनबाट बाहिरिनु पर्ने अवस्था छ। त्यसैले यो अवस्थामा हामीले विचार गर्नुपर्ने छ, किनकि जब तपाईँ सक्रिय सदस्य भन्नुहुन्छ भने सक्रिय सदस्यलाई यहाँ कस्तो अवस्था भयो भने सक्रिय सदस्यलाई सक्रिय बनाउनु, अर्को सक्रियहरू खट्नु, अर्को सक्रियहरू थप सक्रिय हुनुपर्ने अवस्था भयो। भनेको यो सक्रिय सदस्यताको विषय हामीले जसरी त्यसलाई बुझाइ थियो पार्टीभित्रको, त्यसमा थोर बहुत कमजोरी भएको छ, त्यसलाई सुधार्नुपर्छ। त्यसलाई यदि सुधारेर गइएन भने हामीमाथि ठुलो प्रश्न चिन्ह लाग्छ आगामी दिनमा, किनभने अहिले यो विषयहरू उठिरहेछन्, भोलि पनि यही विषयहरू, नत्र यो पार्टीको जस्तो हुन्छ नि, पार्टीमा गुटबन्दी बढाउने कुराले यसले ठुलो योगदान पुर्याइरहेको छ। तपाईँ कुनै एउटा गुटमा पर्नुहोस्, तपाईँले लिने एजेन्डा भन्दा पनि गुटमा पर्ने कुरा तपाईँले प्राथमिकतामा राख्नुहुन्छ। तपाईँले लिने एजेन्डाले नेसनल लेभलमा कति इफेक्ट पार्छ, आम मतदातालाई त्यसले कति प्रभाव पार्छ, त्यो मतदातालाई प्रभावित हुँदै गर्दा त्यसले आफ्नो जेनरल इलेक्सनमा कति प्रभाव पर्छ, त्यो जेनरल इलेक्सनमा प्रभाव पारेको आधारले तपाईँ सरकार बनाउने अथवा स्थानीय तहदेखि प्रदेश तहको सरकार बनाउने कुरामा त्यसले कति योगदान गर्छ भन्ने कुरा हेरिने भन्दा पनि तपाईँ त्यो गुटको वरिपरि घुम्न थाल्नुहुन्छ। त्यो गुटमा पऱ्यो भने या त्यो गुटमा पऱ्यो भने अथवा एउटा गुटमा मिलाएर थोरै अर्को गुटको पनि म्यानेज गर्यो भने चुनाव जितिन्छ भन्ने लाग्यो भने यो गुटको चुनाव पार्टीभित्रको आन्तरिक कुरा त जितेला, तर गुटको कुराले तलको कुरालाई त जित्दैन। त गुटमा रहँदै गर्दा तपाईँ यतापट्टिको आम निर्वाचन जसलाई आम मतदाताहरूलाई पार्टीभित्रको मात्र होइन, पार्टीभित्रको कार्यकर्तालाई परिचालन गर्नुपर्छ। 9 लाखभन्दा बढी सक्रिय सदस्यलाई परिचालित गर्नुपर्यो। अहिले भएको 30 लाख मतदाता जो हाम्रो छ उनलाई इन्ट्याक्ट राख्नुपर्नेछ। त्यो बाहेक थप चाहिँ एकमना सरकार बनाउने अब यतिखेर चाहिँ जुन 8 लाखभन्दा बढी क्रियाशील सदस्यता नेपाली कांग्रेसले बटुलेको छ र त्यसबाट पनि अर्को नेपाली कांग्रेसलाई मन पराउने मतदाताहरूलाई पनि विचलित हुनबाट रोक्नुपर्ने छ। अहिलेको अवस्था हेर्दाखेरि नेपाली कांग्रेसले मत बढाउनको लागि चाहिँ यो अभियान सञ्चालन गरेको जस्तो यहाँले देखिरहनु भएको छ कि यसले मत विभाजनतर्फ चाहिँ नेपाली कांग्रेस गइरहेको यहाँलाई लाग्छ? अहिलेको यही निर्वाचन पद्धतिबाट हामी अगाडि जाने हो भने यसमा त्यो फेस भ्यालु, जसले त्यो फेस भ्यालु भनेको मतलब पोस्टर बोयको मात्र रूपमा बुझ्न खोजे होइन, यसको त्यो चाहिँ पार्टीले लिने एजेन्डा, पार्टीले ड्राइभ गर्दै गर्दा कहीँ न कहीँ विचार, त्यसलाई नीतिगत रूपमा त्यसलाई व्याख्या गर्ने कुराहरू होस्, ती कुराहरू सँगसँगै लिएर जानुपर्ने हो नि त। तर त्यो कुराहरू चाहिँ हाम्रो छायामा पर्ने, हामी टेक्निकलिटिजहरू मात्रै हेर्ने, को चाहिँ कार्यसमिति आइपुग्छ, को चाहिँ त्यसपछि यो कार्यसमिति आइसकेपछि यसले भोलि आफूलाई बलियो बनाउँछ पार्टीभित्रको कम्पोजिसनमा, त्यो बलियो भएपछि मैले पार्टीभित्र कसरी होल्ड गर्छु, पार्टीभित्र होल्ड भएपछि मैले कसरी चाहिँ टिकट वितरण गर्छु, टिकट वितरण गर्दै गर्दा त्यसलाई इन्फ्लुएन्स गरेर थप त्यसलाई जिताउन सक्यो भने आफ्नो अनुकूलको संसदीय दल कसरी बनाउन सक्छु, संसदीय दलमा आफ्नो पकड भयो भने म प्रधानमन्त्री वा मन्त्री बन्ने कुरामा के गर्न सक्छु भन्ने खालको जुन हाम्रो टेक्निकलिटिजहरूमा खेलेर जसरी काम भइरहेछ, काम हुने आजको दिनसम्म यसमाथिको एउटा हस्तक्षेप पनि हो। यो जुन पुस्तान्तरणको विषय अथवा रूपान्तरणको विषय भनेको अहिले चाहिँ यो अब नेतृत्व परिवर्तनको विषय पनि नेपाली कांग्रेसमा एकदम बेजोडसँग चाहिँ यो महाधिवेशनमा उठ्यो र त्यसको प्रतिस्पर्धामा 5 जना उम्मेदवार पनि मैदानमा उत्रिए र पाखा लागे 3 जना, 2 जना चाहिँ प्रतिस्पर्धामा रहेका छन्। एकातर्फ हेर्ने भने नेतृत्व परिवर्तन गर्ने रस्साकसीमा अब म आए ठिक ऊ आए बेठिक भन्ने नेपाली कांग्रेसले भन्न खोजे हो कि तपाईँले के देख्नु भएको छ? हामी के परिवर्तन गर्न खोजिरहेछौँ नेपाली कांग्रेसमा? यो नीति परिवर्तन गर्न खोज्न चाहिँ यो चाहिँ लडाइँ भइरहेछ कि व्यक्ति मात्रै परिवर्तन गर्न चाहिँ लडाइँ भइरहेछ कि तपाईँको नजरले चाहिँ के देखिरहेछ? होइन, यस्तो छ, कतिपय सन्दर्भमा व्यक्ति परिवर्तन हुने कुराले पनि कतिपय फरकपनको अनुभूति हुन्छ, कतिपय चाहिँ फ्रेस लागेको फ्रेसको अनुभव, फ्रेसनेसको अनुभव हुन्छ होइन। त्यो पनि एउटा चाहिँ आम कार्यकर्ताहरूको बिचमा एउटा त्यो बहसको विषय बन्यो भने होइन। हामी जसरी चलाइरहेको थियौँ त्यसमा अरू थप अलि परिष्कृत गर्दै जान्छौँ भन्ने एउटा मत जसको अहिले सभापति शेरबहादुर देउवाजीले नेतृत्व गर्नुभयो, अर्को मत जो डाक्टर शेखर कोइरालाले नेतृत्व गर्नुभयो। यो दुईवटा कुरा हो। यो दुईवटा कुराको बिचमा यसरी हेर्दै गर्दा त्यो एजेन्डाको वाइजको हिसाबले हेर्दै गर्दा अहिले एजेन्डाको हिसाबले डाक्टर शेखर कोइरालाले नेतृत्व गरेको जुन टिम छ त्यो टिमले उठाएको एजेन्डाहरू पार्टी रिफर्मको सन्दर्भमा होस् होइन, यो चाहिँ रूपान्तरणको विषय त्यतिकै आएको छैन नि त। त्यहाँ रहेका विभिन्न व्यक्तिहरूको जुन नेताहरूको चाहिँ उपस्थिति, उहाँहरूले दिनुभएको चाहिँ आफ्ना विचारहरू, यी सबैलाई हेर्दै गर्दा त्यहाँभित्र के आश लाग्ने कुराहरू थियो। तर आजको दिनमा यसो हेर्ने हो भने जसरी यो
केही टेक्निकलिटिजहरू मिलाएर यी समूहहरू र उपसमूहहरूको बिचको गठजोड बनाएर अथवा त्यसमा पुग्दै गर्दा जुन किसिमको चाहिँ अब एउटा नयाँ समीकरण बन्दै गएको देखिन्छ त्यो समीकरणले यो रूपान्तरणको अथवा चाहिँ यो पार्टीभित्रको यो जुन वैचारिक बहसको विषयहरू पनि छ त्यो अलिकति कमजोर पर्छ कि भनेको नेपाली कांग्रेसले भन्ने आशंका चाहिँ छ र सिद्धान्त नेतृत्वमा लागेको आक्षेप जुन छ त्यो चाहिँ देखियो मात्रै तर त्यसलाई सुधार गर्नको लागि चाहिँ प्रतिनिधिहरू चाहिँ इच्छुक देखिएनन् तयार नभएको जस्तो देखियो तर त्यसको हिसाबले अहिले पनि तपाईँको 2-3वटा आज मात्रै विभिन्न नेताहरूका आफ्ना फरक अपिलहरू आएका छन् आफ्ना वक्तव्यहरू पनि आएका छन् ती सबैलाई निहालेर हेर्ने हो भने छोटो वक्तव्यहरू छन् सबैका त्यसमा जसले सभाज्यूलाई समर्थन गर्नुभयो उहाँहरूलाई गरेको समर्थनमा एक खालको छ उहाँहरू भेट्नुभयो आग्रह गर्नुभयो र उसका लागि चाहिँ म उहाँलाई समर्थन गर्छु भन्ने खालको प्रकाशमान सिंहको पनि त्यही छ विमलजीको पनि त्यही छ होइन भनेको दुईटा उम्मेदवारको अर्को चाहिँ कल्याण गुरुङजी पनि त्यही छ विष्णुप्रकाश दाइले पनि त्यसै भन्नुभयो होइन अब अर्को यतापट्टि चाहिँ तपाईँले हेर्नुहुन्छ डाक्टर शेखर कोइरालाको टिममै रहनुभएका महामन्त्रीको उम्मेदवार गगन थापाजीले जुन कुराहरू भन्नुभएको छ त्यसले हेर्दै गर्दा अब अहिले पनि यो रूपान्तरणको र पुस्तान्तरणको विषय त्यो विषयमा जसरी मतदान गर्नुभयो दोस्रो चरणसम्म पुग्ने कुरा आफैमा यो आफै पनि एउटा चाहिँ डाक्टर शेखरको हिसाबको तर्फबाट हेर्ने हो भने सेकेन्ड राउन्डमा उहाँ पुग्नु र उहाँको टिमले सेकेन्ड राउन्डको चुनावमा पुर्याउनु पनि एक किसिमले उहाँको जित नै हो किनभने उहाँ त्यसपछि पनि जसरी सेकेन्ड उहाँ हुँदै गर्दा थर्ड फोर्थ भएका व्यक्तिहरूले जसरी अर्को पाँचौँसम्म भएकोले अर्को जसरी चाहिँ समर्थन जनाउनु भयो सभापतिज्यूलाई त्यसले के देखिन्छ भने उहाँ एक किसिमको पार्टी अन्तर्पार्टी राजनीतिमा त्यो एक खालको घेराबन्दीमा जस्तो देखिनु भयो यद्यपि त्यो पनि उहाँको लागि एउटा ठुलो स्ट्रेन्थ हो किनभने यो नेपाली कांग्रेसको चाहिँ एउटा कोइराला खानदानको जुन विरासत छ त्यो विरासतलाई चाहिँ विमुख बनाउनको लागि पनि यो जुन दोस्रो चरणले चाहिँ त्यसले खेल खेल्दैछ भन्न सकिन्छ विरासत त्यसरी भन्न त मिलेन किनभने गिरिजाप्रसाद कोइरालाको सुपुत्री सुजाता कोइराला अहिले त्यही हुनुहुन्छ किनभने उहाँ त प्रकाशमान सिंहको टिमबाटै उपसभापति उठ्नु भएको थियो त्यसैले त्यो विरासतको अल्टरनेटिभ उस भन्दा पनि यसमा के देखियो भने विरासतको त्यो विषय आफ्नो ठाउँमा छ त्यो विरासत त्यो यति लामो समयदेखि नेपालको डेमोक्रेटिक आन्दोलनमा जुन किसिमले उहाँहरूले लिड गर्नुभयो यहाँसम्म पुर्याउनु भयो पटक आन्दोलनहरूको त्यसको तुलना गर्ने कुरा गरे होइन त्यसलाई चाहिँ उस गर्नलाई नजरअन्दाज गर्न खोजेको पनि होइन तर जसरी अहिले एक किसिमको उसमा यो घेराबन्दी जस्तो मैले किन भनेको भने घेराबन्दी चाहिँ कसले गर्यो खासमा प्रकाशमान सिंहले यो राजनीतिमा कल्याण गुरुङले घेराबन्दी गरे कि हैन अर्को रामचन्द्र पौडेलले घेराबन्दी गरे हो कि हैन त्यस्तो मैले किन भनेको भने तपाईको राजनीतिक प्रतिस्पर्धी भइसकेपछि घेराबन्दी गर्नुलाई अस्वाभाविक पनि भएन तर यो घेराबन्दी मैले यस अर्थमा भनेको कि तपाई नयाँ नेतृत्व चयन गर्दै गर्दा हिजोको दिनमा विमलजीको एउटा वक्तव्य आएको छ चुनाव अगाडि दोस्रो चरणमा चुनाव भयो भने म सभापति देउबाको शेखरलाई समर्थन गर्ने भन्दा पनि सभापति देउबाको उसमा जो उपस्थित हुन्छ त्यसमा हाम्रो सहमति हुन्छ भन्ने कुरा गर्नुभएको थियो तर आज त्यस्तो रहेन किन रहेन प्रकाशमान सिंहको पनि जुन किसिमको किन रामचन्द्र पौडेलले नि खुलेर बोल्नु भयो हैन जुन किसिम त आजको चियापानमा त हुटिङै भयो रे तपाईहरु चाहिँ यो तटस्थ बस्दाखेरि जुन खालको एउटा चुनावी यो हामीले आकलन गरेको थियो त्यो भन्दा विपरीत तर्फ चाहिँ जान खोज्दैछ यसमा के गर्न खोजे भनेर प्रश्न गरे कार्यकर्ताहरूले त्यो भयो त्यो स्वाभाविक पनि थियो किनभने कार्यकर्ताहरुमा आजको दिनसम्म रामचन्द्र पौडेलले नेतृत्व गरेको अहिले पनि रामचन्द्र पौडेल नेतृत्वको पौडेल समूह भन्दै आएको हो नि त तर पौडेल समूहको अथवा उहाँले त्यसमा लिड गरेर कन्भिन्स गर्न सक्नु भने आफ्नो कुरा हो तर पौडेल समूह भनिरहँदा पौडेलको तर्फबाट रामचन्द्र पौडेलजीको तर्फबाट जुन खालको त्यहाँ आफू अभिभावकत्व निर्वाह गरेर पनि टिमलाई अगाडि लिएर जान सक्नु पर्थ्यो त्यो लिएर जान सकेको अवस्था रहेन त्यसकारणले बाहिर चर्चा के भयो कांग्रेसले त पौडेल वरिष्ठ नेता पौडेललाई त रुवाइदियो त्यो रुवाएको चाहिँ उहाँ पनि त्यो खालको चाहिँ एउटा
विचार त होला त्यही सायद त्यो चाहिँ उहाँको त्यो पीडा पनि होला, उहाँसँग जोडेका चाहिँ थप हैन नेता कार्यकर्ताहरूको थुप पीडाबोध पनि होला। तर त्यति हुँदाहुँदै पनि कतिपय सन्दर्भमा राजनीतिक निर्णय उहाँले लिनुपर्ने थियो। संस्थापन इतरले एउटा चाहिँ नेतृत्वमा पनि छनौट गर्दाखेरि अथवा एक्लै भिड्दाखेरि संस्थापन इतर चाहिँ झन् कमजोर हुँदै गयो अहिलेको यो चुनावी माहौलमा। संस्थापन इतर कमजोर भन्दा पनि संस्थापन इतर रहेका जति पनि थिए अब सबै सभापति शेरबहादुर देउवाको समूहमा समाहित हुन पुगेको अवस्था देखियो। त्यसैले संस्थापन इतरको जति जुन पोजिसनमा छन् आजको दिनमा अब एउटा ध्रुव मात्रै हुने जस्तो। तर उहाँले के भन्नुहुन्छ भने अब अहिलेको पहिलो चरणको निर्वाचनमा सभापति देउवालाई नै प्रतिनिधिहरूले छनौट गरे, बहुमत त उहाँकै पक्षमा देखियो। अब हामीले पाखुरा सुर्काएर मात्रै के गर्ने भन्ने उहाँहरूको प्रकाशमान सिंहले नै त्यसै भन्दै हुन्थ्यो आजको पत्रकार सम्मेलनमा। समर्थन गर्ने क्रम त्यो त त्यसरी यसरी हेर्ने हो भने अस्ति कास्कीको तपाईँले चुनाव हेर्नु भएको छ, तपाईँको सेकेन्ड हुने र फर्स्ट हुनेको बिचको हेर्ने हो भने र अरू बाँकीले समर्थन गरेको हुनु भने सेकेन्ड हुने त जितिसक्नु पर्ने थियो नि त। के अरे सेकेन्ड हुनेले फर्स्ट हुनु भएन। त्यसैले त्यो कहिलेकाहीँ त्यो रिफ्लेक्सन नहुन सक्छ। तपाईँको नेताहरूले चाहिँ सहमति जनाउनु बित्तिकै कार्यकर्ता सबले सहमति जनाउँछन् भन्ने पनि, तर यहाँ रिफ्लेक्सन हुन्छ भन्ने अनुमान गरिँदैछ। त्यसैले अहिले यहाँ के हो भने यो जुन ध्रुवीकरण भयो, यो ध्रुवीकरणको कुराको पछाडि चाहिँ काहीँ न काहीँ यो सत्तासँग जोडिएको, यो खालि होइन, यो ओभरअल यहाँ चाहिँ खालि उस देखिएको अगाडि आँखाले जे देख्यो त्यति मात्र हो भन्ने मलाई लागिरहेको छैन। यसको पछाडि काहीँ न काहीँ सत्ता राजनीतिको मोलमुलाई र लेनदेन पनि हुनसक्छ। किनभने यसपछि तुरुन्तै सत्ता सरकारको चाहिँ पुनर्गठन हुनसक्छ, यसपछि आउने उसको लागि आश्वासन हुनसक्छ। अब यसपछि जुन आउँदैछ अब संसदीय चुनावहरू हुन्छ, स्थानीय चुनाव हुन्छ, त्यसपछि लगत्तै राष्ट्रपतिको चुनाव हुन्छ भनेको यसमा चाहिँ शीर्षस्थ नेताहरूले संस्थापन इतरका नेताहरूले आफ्नो घाँटी त छामिहाले। अब भविष्यको लागि पनि केही जोगाड त गर्नै पर्यो होइन, जोगाड त गर्नै पर्यो। त्यस हिसाबले अब सभापति भन्दा अर्को सभापति चाहिँ देउवा भन्दा अर्कोलाई दिनु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु हो, त्यस्तै ठाने। त्यो कार्यकर्ताहरू बिचमा चर्चाको विषय बन्न थालेको छ। किनभने जुन ढङ्गले रामचन्द्र पौडेलज्यूले त्यो मुभ गर्न पर्थ्यो अथवा त्यसको एज अ आफू सभापतिको उम्मेदवार नभए पनि जसरी त्यो टिमलाई चलायमान गराउने एउटा एज अ लिडरको रूपमा उहाँ हुनु पर्थ्यो, उहाँसँगै जोडिएर लामो समयसम्म काम गरेका पार्टीको अहिले पदाधिकारी तहमा उम्मेदवार भएका सभापति महामन्त्री मात्र भनिरहेको छु मैले, उहाँहरू समेत अहिले निम्छहरू जस्तो देखिनु भयो। उहाँहरूको सन्दर्भमा नै भोट मागिदिनु भएन। त्यो भोट नमागिदिँदै गर्दा के भयो भन्दाखेरि उहाँहरू एकदम प्रेसरमा आउनु पर्यो होइन। त्यो आजसम्म चाहिँ त्यही समूहमा त्यही चाहिँ रामचन्द्र दाइले नेता मानेर हिँडेको भन्दै गर्दा उहाँहरूमा त त्यो खालको उस अवस्था देखियो। त्यसैले यस्ता कतिपय चाहिँ अहिले उसमा हुनुहुन्छ, त्यही भित्रका कतिपय साथीहरूले त्यही टिममा बसेर फेरि मतदान पनि यहाँ टिममा पनि बस्ने, यहाँको टिममा मतदान पनि नगर्ने, उतातिर गरेको पनि कार्यकर्ताको बिचमा यस्तो चर्चा छ। त्यसैले अहिले यति लामो समयसम्म यो टिमलाई लिड गरेर आउँदै गर्दा यो टिमलाई नै काहीँ न काहीँ धोका हुने काम भयो भनेर त्यो भोटिङ हुनु अथवा त्यहाँ चाहिँ चियापानमा आउनु चियापानमा त्यो हुनु अस्वाभाविक थिएन। यद्यपि त्यसमा राजनीतिक कुरा थियो, त्यसलाई राजनीति मिल्यो। त्यो भोटिङले चाहिँ अब पौडेल समूहको मतलाई चाहिँ के फेरि परिवर्तन गर्न सक्ने आधारहरू देखिरहनु भएको छ। होइन, त्यसले गर्दा अहिले भन्नुभयो नि जुन पोखराको कास्कीको उदाहरण यहाँले दिनुभयो र यो काठमाडौँको उदाहरण त अलि फरक छ। देउवाजीले अहिले पाएको मत हेर्ने भने त 2258 मत रहेको छ। यो भनेको त शेखर कोइरालाको हिसाबमा त 500-600 मतको मतान्तर देखिएको छ। त्यति हुटिङले मात्रै काम गर्ला होइन? यस्तो छ, अब तपाईँको अघिल्लो पटक पनि हामीले 13औं महाधिवेशनमा हेर्ने हो भने पनि अब दोस्रो चरणमा हामी चुनावमा भाग लिएकै हो होइन। त्यतिखेर पौडेललाई हराइयो होइन, त्यतिखेर हार्दै गर्दाखेरि पनि यही 300 को हाराहारीमा त थियो मत। तेस्रो धारको नेताको रूपमा कृष्णप्रसाद सिटोलाज्यूले त्यतिखेर ल्याएको मत त्यही थियो। त्यतिखेर पनि समर्थन जनाउँदै गर्दा फुल जुन त्यो त्यहाँ आएको सबै मत उता त कन्भर्ट भएर गएन नि त। अहिले पनि तपाईँ कन्भर्ट नहोला, अहिलेको भन्दा मत घट्ला, दुईटै कुरा होला। भनेको रात रहे अग्राक पलाउँछ भने जस्तो अब अहिलेको जुन मतदान प्रक्रियामा सहभागी भइरहँदाखेरि
कसले कस्तो प्रभाव पार्ने भन्ने जोड घटाउ चाहिँ अहिले पनि भइरहेछ। तर त्यति हुँदाहुँदै पनि आजको दिनमा जुन त्यतिखेर 3 जना उम्मेदवार हुनुभयो प्रभावशाली, अहिले सभापति र को उम्मेदवार 2 जना बाहेक, प्रतिस्पर्धी बाहेक अरू 3 जना उम्मेदवार हुनुहुन्छ, त्यसमध्ये 2 जनाको त मत बढी नै आएको छ। उहाँहरूले पुरै कन्भर्ट गरिदिनु भयो भने त सकिहाल्यो, उहाँहरूसँग आएका सबै मत यता कन्भर्ट भयो भने त सकिहाल्यो। तर सबै मत कन्भर्ट नभएर होइन विवेकको मत प्रयोग गर्छु भनेर आम नेता कार्यकर्ताहरूले थोर बहुत त्यसमा मात्रै विवेक पुर्यायो भने यो नतिजा सोचेको जस्तो कन्भर्ट नहुन पनि सक्छ। अब तपाईँले विवेक भन्नुभयो, हेर्नुहोस् अब यो विवेक चाहिँ नेपालको राजनीतिमा कतिखेर लागु हुन्छ भने आफूले कहाँनिर भाग पाइन्छ त्यतिखेर चाहिँ विवेक चाहिँ भरपुर मात्रामा प्रयोग हुने रहेछ। तपाईँले भनेको जस्तो विवेक प्रकाशमान सिंहका भएका प्रतिनिधिहरूको सङ्ख्या, त्यसै गरी निधिसँग भएका प्रतिनिधिको सङ्ख्या र अरू चाहिँ अर्को उम्मेदवारको जुन प्रतिनिधिको सङ्ख्याको विवेक हेर्ने हो भने त फेरि पनि जसरी चाहिँ प्रकाशमान, निधि र अन्यलाई चाहिँ शेखरलाई भोट हाल्नेहरूले पनि अब यता लागेर केही लाग्ला जस्तो छैन, बरु देउपट्टि लाग्दा बरु केही फलिपापो होला कि भन्ने त्यो विवेक पनि प्रयोग हुन सक्ने छ कि छैन त उसो भए? होइन त्यो त छ, त्यो नहुने भए त यताबाट 5 वटा सङ्कलन गर्दा उताबाट 25 वटा आइदियो भने के गर्ने फेरि? होइन त्यो नहुन सक्ने सम्भावना छैन, किनभने जुन स्तरको होमवर्क देखिन्छ, जुन स्तरको चाहिँ यहाँ मतलब रसाकसी चलिरहेको छ मतदाताहरू, किन राजनीति भनेको त यहाँ त अहिलेको मतदान मात्रै हेर्दैन मान्छेले, पछिको भविष्यलाई पनि हेरिरहेछ होइन। त्यसैले देउबा पक्षले नै त्यो भविष्य हेरिरहेछ, प्रतिनिधिहरूले होइन, प्रकाशमानका प्रतिनिधिले पनि त्यो भविष्य हेरिरहेछ भनेको सबैले भविष्य हेर्दाखेरि त कङ्ग्रेस त भविष्य हेर्दैमै जाने भयो होइन। हिजो साँझतिर एउटा इन्टेलिजेन्स रिपोर्टको हवाला दिँदै केही साथीहरूले कुरा गर्नुभएको थियो, 100 मत जतिको अन्तरले सभापति देउवाले पहिलो राउन्डमा विजय हुनुहुन्छ भन्ने कुराहरू गरिरहेको थियो। यद्यपि त्यो रिफ्लेक्सन देखिएन, त्यो अवस्था आएन, त्यसमा काहीँ न काहीँ फरक देखिहाल्यो होइन। दोस्रो राउन्डमा जानु परेछ त त्यो रिपोर्टको नि अर्थ रहेन। तर अहिले यो दोस्रो राउन्डमा जाँदै गर्दा तपाईँले भनेको जस्तै ठ्याक्कै यो यताको मत उता मात्र होइन, उताको मत यतै पनि आउन सक्ने सम्भावना त छ। त्यो बेला त जानबढी जस्तो अहिले भनौँ न शेखर कोइरालाले पाएको मत झन् घट्ने पो हो कि, किनभने त्यो इन्भाइरोमेन्ट त्यस्तो हुन्छ कि कहिलेकाहीँ परिस्थितिले त्यो माहौल त्यस्तो बन्दै गर्दा कतिपय मतहरू चाहिँ मेरो मत किन खेर फालौँ भने जस्तो पनि कतिले लाग्छ। हो त्यो चाहिँ अझ त्यसलाई पुष्टि गर्न, प्रमाणित गर्न, फोटो पनि खिचेर लिएर आउने, हेर्नुहोस् त भनेर त्यो पनि हुनसक्छ। तर यसो मैले किन भनिरहेको छु भने, तर जसले त्यो एउटा रिस्क उठाएरै आएका छन्, जस्तो अहिले शेखर कोइरालाको टिममा आउनु भनेको जित्यो भने त ठिकै छ, नभए पार्टी राजनीतिमा म यो 4-5 वर्ष पेलाइ खानै तयार छु भनेर आएका मान्छेहरू नै छन् धेरै जसो। त्यसैले यो भनेको पार्टीको पेला भन्दा नि पार्टी बनाउने, नेपाली कङ्ग्रेस बनाउने, देश बनाउने हो भन्ने अठोट बोकेकाहरूले त्यो खालको त्याग पनि दिन सक्छन्। त्यो अवस्था, किनभने तपाईँको पार्टीको रूपान्तरण सँगसँगै देशको चाहिँ भविष्यको मार्गचित्र कोरेर आफ्नो विचारहरू प्रस्तुत गरेका नेताहरूसँगै जोडिएको ठुलो पङ्क्ति कार्यकर्ताहरूको हामीले त देखेका छौँ। हिजोको दिनमा र आजको दिनको त्यसको फरक पनि हेरेका छौँ। यही विगत 5-7 दिन नै हेर्नुहोस् न, तपाईँको वडा अधिवेशनदेखि यो चाहिँ केन्द्रको महाधिवेशनसम्म आइपुग्दा त्यो ध्रुवीकरण यस्तो बढेर आएछ, त्यसले पनि एक खालको त्यो ध्रुवीकरणले यहाँसम्म ल्याइपुर्याएको नेता कार्यकर्ताहरू धेरै त्यसरी कन्भर्ट भएर गइहाल्लान् भन्ने पनि लाग्दैन। तर यो बिचमा केही राजनीतिक रूपमा कमिटेड बाहेक केही त्यस्ता मानिसहरूलाई तलमाथि गराउन सकिन्छ कि भन्ने प्रयास चाहिँ देखिन्छ। यो निर्वाचनमा त 2वटा कुरा देखिरहेको छु। अब अरू पदाधिकारीको त मतगणना हुन बाँकी नै छ, तर नेतृत्व छान्ने क्रममा चाहिँ अघिल्लो चुनावमा चाहिँ पार्टीलाई निकै कमजोर बनाएको, त्यसको आत्मआलोचना पनि नगरेको, त्यसको भागीदार मै हुँ भन्न पनि नसकेको देउवाले त्यो खालको चाहिँ आफ्नो आत्मग्लानी पनि प्रस्तुत नगरिरहँदाखेरि पनि फेरि भोट त देउवापट्टि नै आयो। तपाईँले भन्नुभयो नि इन्टेलिजेन्सको रिपोर्टले हवाला गरेको अनुसार 100 मतको मतान्तरले प्लस माइनसमा चाहिँ टुङ्गो लाग्ने भन्दाखेरि पनि त्योभन्दा धेरै मत चाहिँ कम आएको भनेर भनिरहनु भयो। तर यहाँ चाहिँ के देखियो भने अब अहिले त 3 जनाले चाहिँ उहाँलाई चाहिँ सपोर्ट गरिसक्नुभयो, समर्थन जनाइसक्नुभयो। अब अरूबाट पार लाग्दैन, देउबाट पार लाग्ने भयो होइन। किन यस्तो भइरहेछ त कङ्ग्रेसमा? यो नेतृत्व परिवर्तन चाहिँ यो एउटा व्यक्तिले अथवा प्रतिनिधिले चाहेर मात्रै हुँदो रहेछ होइन। यसको जस्तो आजको दिनमा हेर्नु न, सत्तासँग जोडिँदाखेरिको त्यो एउटा फाइदाको विषय पनि कहीँ न कहीँ हुँदो रहेछ यस्तो चुनावहरूको सन्दर्भमा, महाधिवेशनको सन्दर्भमा। तपाईँको
महाधिवेशन जसले गराइरहेको छ पार्टीभित्रको सत्ता सँगसँगै राज्य सत्तामा पनि सोही व्यक्ति छ भने अथवा सो व्यक्ति रहेको अवस्थामा त्यसको त्यो इम्प्याक्ट चाहिँ काहीँ न काहीँ मतदाताहरूको बिचमा पुगिहाल्दो रहेछ। जस्तै हेर्नुहोस् न, हिजो मतदान गर्न आउँदै गर्दा सभापति, गृहमन्त्री, अरू कोही मन्त्रीहरू आउँदै गर्दाको फरक र एउटा चाहिँ कमिटीमा भएको एउटा नेता मात्र आउँदाको फरक देखियो नि त। शक्तिमा हुँदा होइन र शक्तिमा नहुँदाको, पदमा हुँदा र नहुँदा भनेको त्यसको प्रभावहरू भोलि मान्छेको आखिर आश र त्रासमा धेरै कुराहरू हुँदो रहेछ। तपाईँ सत्तासँग जोडिँदै गर्दा आखिर हाम्रो जस्तो समाजमा काहीँ न काहीँ तपाईँको वैयक्तिक जीवनका कुराहरू छन्, त्यहाँ तपाईँको लाभका कुराहरू छन्, ती सबै कुराहरू जोडेर आउँछ। त्यो काहीँ न काहीँ त्योसँग जोडिएर होइन त्यो नेतृत्ववालाले पनि त्यसरी त्यो डिल गरेर आउँछ। त्यो अवस्थामा हेर्छ एउटा कुरा, त्यसलाई राम्रोसँग डिल गरेर गयो भने अथवा त्यो अवस्था भयो भने भोलि कतिसम्म सुनियो भने अहिले मैले भनेको ठाउँमा मत हालिनुहोस् भने तँलाई 5 वर्षसम्म एउटा महाधिवेशन प्रतिनिधिलाई तँलाई 5 वर्षसम्म त्यो आसन ग्रहण पनि गराउँदैन भन्नेसम्मको त्यस्तो पनि सुनियो। भने यो यसले के गराउँछ भने, यसले के देखाउँछ भने तपाईँ यो उसमा आश र त्रासको कुरा गरेँ राजनीतिमा, त्यो आश र त्रास एउटा आश पनि देखाएको छ, अर्को यस्तो खालको त्रास पनि देखाएको छ। यो आश र त्रास दुइटै हुँदै गर्दा र त्यसमा तपाईँ अझै फेरि पनि तपाईँ सरकारको पनि नेतृत्व गरिरहनु भएको छ र अथवा सरकारमा आफ्नो प्रभाव छ र त्यहाँबाट पनि प्रभावित हुन्छ भन्ने छ भने त झन् तपाईँको सन्दर्भमा त अब यसको प्रभाव परिहाल्दो रहेछ भनेको। सभापति, पार्टीको नेतृत्व र सरकारको नेतृत्व एकै व्यक्तिले गर्दाखेरि चाहिँ यसको प्रभाव चाहिँ शक्ति पृथकीकरण जस्तो भनौँ न, होइन? त्यो पृथकीकरण नहुँदै गर्दाखेरिको अथवा एउटै व्यक्ति त्यहाँ हुँदै गर्दाको लाभ चाहिँ त्यो उम्मेदवारलाई हुँदो रहेछ भन्ने कुरा जुन हामीले देखिरहेका छौँ। त्यसकारणले पनि यो महाधिवेशनको सन्दर्भमा, यो सत्ता नेतृत्व गर्ने सन्दर्भमा सायद त्यो अरुचि चाहिँ त्यतिखेर पार्टीले सरकारको नेतृत्व लिनु हुँदैन भन्ने लाइनमा थियो। यो महाधिवेशनको अगाडि, यो सरकार बन्नु अगाडिको कुरा। तपाईँले चाहिँ के देखिरहनु भएको छ? अहिलेको वर्तमान नेतृत्वलाई फेर्नुपर्छ, उनलाई हटाउनुपर्छ भन्ने सन्दर्भमा तपाईँले चाहिँ बुदागत रूपमा भनिरहँदाखेरि चाहिँ नेपाली काङ्ग्रेस अहिले यस्तो छ, यो नेतृत्वलाई चाहिँ पाखा लगाउँदा अथवा हटाउँदा र नयाँ नेतृत्व ल्याउँदाखेरि चाहिँ नेपाली काङ्ग्रेस अझ सुदृढ हुन्छ भन्ने आधारहरू चाहिँ यहाँले के देखाइरहेको? होइन, जस्तो यस्तो भयो। अब यो ठ्याक्कै चाहेर नचाहेर पनि अब अहिलेको अवस्थामा तपाईँले भोटको क्यालकुलेसन गरेर अङ्कगणित भन्नु भने त्यो एउटा बाटोतर्फ अगाडि बढेको चाहिँ देखिँदैछ। त्यसैले अहिले यहाँ हामीले चाहेर नचाहेर यहाँ गफ गरिन्जेलसम्म त्यहाँ अहिले कति मत खसिसकेको हुनपर्छ, होइन? केही यसको 2-3 घन्टा 3 घन्टापछि त हाम्रो मतदान नै सकिँदैछ, होइन? भनेपछि यो अवस्थामा अहिले हाम्रो यो बहसले यो छलफलले त्यहाँ यसको रिफ्लेक्सन त्यहाँ देखिने अथवा यसको प्रभाव पर्ने भन्दा पनि अहिले हाम्रो हेर्ने कुरा चाहिँ के हो त भन्दाखेरि जुन बहस चलिरहेको थियो त्यो बहसको एउटा केन्द्रमा पार्टीको रूपान्तरणको विषय थियो। भनेको अहिले यसरी उम्मेदवार उठाउनु र प्रतिस्पर्धा गर्नु नै रूपान्तरणको चरणमा प्रवेश गरेको ठान्ने होइन। यो बहसको केन्द्रमा रूपान्तरणको विषय थियो, रूपान्तरण गर्नलाई पुस्तान्तरणको विषय थियो। तर पुस्तान्तरण केही कुरा त भयो, तर नेतृत्व परिवर्तनको सन्दर्भमा भने आम जुन नेता कार्यकर्ताहरूको रूपमा आउनुभएका मानिस प्रतिनिधिहरू जो यसको लागि अनिच्छुक हो कि भनेको जस्तो अहिलेको भोटको प्याटर्नले देखायो। यो चाहिँ कसरी बुझ्ने, यो क्रियाशील सदस्यता वितरण अथवा सक्रिय कार्यकर्ताको उपस्थितिलाई यो अहिलेको प्रतिनिधि छनौटले पनि प्रभाव पार्यो भन्न सकिन्छ? त्यो देखिँदैछ भने अर्कोतर्फ तपाईँको हेर्नुहोस्, यद्यपि हामीले अघि भन्यौँ खालि सभापतिको उम्मेदवारीको सन्दर्भमा सभापतिकोमा परेको मतलाई मात्रै गणना गरेर मतलाई मात्र हेरेर पार्टी रूपान्तरण र पुस्तान्तरणको विषय चाहिँ केही हुँदै भएन भनेर अहिले हामी निष्कर्षमा पुग्नु हतारो हुन्छ। नेतृत्वको छनौटले चयनले मात्रै पार्टीको रूपान्तरण पुस्तान्तरणको प्रक्रिया पुरा हुँदैन, अन्य केन्द्रीय पदाधिकारीदेखि लिएर अरू कार्य समितिका पदाधिकारीको छिनोफानोले मात्रै पुस्तान्तरण रूपान्तरणको छिनोफानो गर्छ। त्यो सन्दर्भमा त्यसले पनि महत्त्वपूर्ण योगदान पुर्याउँछ। त्यसलाई पनि हामीले छुट्याएर अलग गराएर हेर्नु हुँदैन। त्यसलाई समग्रमा एकै ठाउँमा राखेर हेऱ्यो भने यो विषयमा पार्टीको नेता कार्यकर्ताहरू कसरी सोच्दो रहेछन् र पार्टी रूपान्तरण र पुस्तान्तरणको विषयमा
यो मतलाई कसरी अनुमोदन हुँदो रहेछ भन्ने कुरा चाहिँ फुल त्यो कार्य समितिको त्यो जुन छ नि निर्वाचितहरूको पिक्चर आएपछि मात्रै बताउन सकिन्छ। अहिले यो धेरै चाहिँ जुन टिप्पणी हुन्छ यो हतारको टिप्पणी हुनसक्छ। त्यसैले अहिले हामीले हेर्नुपर्ने के हो भने सभापतिको सन्दर्भमा जुन किसिमको मतहरू खस्यो र यसको फेरि प्रतिस्पर्धी अन्य सभापतिहरू चाहिँ जसरी समर्थन गरेर शेरबहादुर देउवालाई समर्थन गरेर आउनुभएको छ। कतिपय आज मैले एउटा टिप्पणी हेरिरहेको थिएँ अघि फेसबुकमा एकजना साथीले लेख्नु भएको थियो कोही काजमा खटिएका सभापतिका उम्मेदवारहरू हेडक्वार्टरमा तानिए भनेर होइन त्यो खालको टिप्पणी पनि आयो। मतलब यो यस्तो चाहिँ सटायर पनि हो हेर्दाखेरि त्यो यस्तो सटायरहरू पनि सुरु भएको छ भने मतलब उहाँहरूले जुन किसिमले आखिर मतकै हिसाबले हेर्नु भने त 400 पनि क्रस भएन। अलग गुट बन्छ हिजोको दिनमा तेस्रो धारको नेतृत्व गर्नुभएको चाहिँ जुन कृष्णप्रसाद सिटोला हुनुहुन्छ त्यस्तै गरेर अब एउटा अलग धारको रूपमा आउँछ लिड गर्छु भन्ने पनि होला। त्यस हिसाबले पनि प्रकाश मान दाइले गर्नुभयो होला। तर अब तपाईलाई अब हुन त तपाईको पत्रकारितामा कतिपय कुराहरू तपाईले गोप्य कुराहरूलाई नै खोल्नु भएको छ त्यो चाहिँ एउटा बजारमा पनि ल्याउनु भएको छ र यो अहिलेको महाधिवेशनमा चाहिँ कतिपयले बाह्य सन्दर्भमा पनि त्यसलाई चाहिँ टिप्पणी गरेको हामीले सुन्छौँ। नेतृत्वमा यो ल्याउने नेतृत्वमा यो ल्याइसके पछाडि अरू राजनीतिक रङहरूलाई चाहिँ खेलाउन सकिन्छ भन्ने हिसाबले पनि त्यसरी व्याख्या र विश्लेषण गर्दै आइरहेका छन्। यो नेतृत्व परिवर्तन गर्ने कुरा हल्ला बढी भयो काम चाहिँ कम भयो त्यो त देखिहाल्यो। हुन त छिनोफानो अझै बाँकी नै छ होइन। यो बाह्य प्रभाव चाहिँ कस्तो देख्नु भएको छ तपाईँले? महाधिवेशनमा बाह्य प्रभाव पर्न सक्छ? महाधिवेशनको सन्दर्भमा बाह्य प्रभाव पर्न सक्छ कि सक्दैन भन्ने विषयमा हाम्रो हालै एउटा संस्थाले एआइसिटी नेपालले शेरकाटसँग मिलेर एउटा सर्वे गरेको थियो। त्यो सर्वेमा पनि त्यो बाह्य प्रभावहरू हुन्छ भन्ने खालको रिपोर्ट छ देखायो होइन। त्यसमा देखिन्छ राजनीतिक दलको माध्यमबाट पनि यो नेतृत्व हुनुपर्छ भन्ने चाहिँ लबिङ चाहिँ हुँदो रहेछ। प्रभाव हुन्छ भनेको छ त्यहाँ लबिङमा यसले लबिङ गर्छ भन्ने हुँदैन प्रभाव हुन्छ भनेको छ। एक हिसाबले लबिङ जस्तो त्यो आफ्नो ठाउँमा त्यसको शब्द क्वाइनिङ त्यो पनि हुन सक्ला तर प्रभाव पार्न सक्छ भनेको छ। त्यो प्रभाव चाहिँ तपाईले भनेको जस्तै छिमेकीहरूदेखि युरोपियनदेखि अमेरिकनसम्मको प्रभाव हुन सक्छ भनेको छ। हुँदा अर्को राजनीतिक दलको प्रभाव एउटा राजनीतिक दलको महाधिवेशन अर्को राजनीतिक दलको पनि प्रभाव हुन्छ भन्नेसम्मको कुरा आएको छ। त्यही सर्वेमा तपाईको कुन चाहिँ राजनीतिक दलको प्रभाव बढी हुन्छ अथवा कुन कुन यस्ता शक्ति केन्द्रहरूको विदेशीहरूको प्रभाव पर्छ भन्ने हेर्ने भने खास गरी छिमेकको बढी प्रभाव पर्छ भन्ने देखाएको छ। त्यो छिमेकको बढी प्रभाव पर्छ भनेर उनीहरूले आएर डाइरेक्ट भोट हालिदिनु त होइन। के हो त कसरी इन्फ्लुएन्स हुन्छ भन्ने कुरामा चाहिँ त्यसको बारेमा उस हुन्छ। तर हालै तपाईले यसलाई माइन्युटली वाच गर्नुभयो भने प्रधानमन्त्री शेरबहादुर देउवा जुन ढङ्गले यो सम्बन्ध विस्तार गर्न खास गरी केपी ओलीको पालामा बिग्रेको अवस्था थियो फेरि पछि सुधार्नै उनले प्रयास गरे त्यसपछि एउटा अवस्थामा पुग्यो र नेपाली काङ्ग्रेसकै पनि एक ढङ्गको त्यो सम्बन्ध सुधार गर्न उनी आफैले आफ्ना प्रतिनिधिहरू पठाएर जसरी प्रधानमन्त्रीको रूपमा सभापति काङ्ग्रेस सभापति शेरबहादुर देउवाले जसरी त्यहाँ लाग्नु भएको छ यी सबैको रिफ्लेक्सनहरू कहाँ देखिन्छ भने उहाँलाई गणतन्त्र दिवसको दिन प्रमुख अतिथिको रूपमा मुख्य अतिथिको रूपमा बोलाएर एउटा सम्मान दिएको छ नि। यस्तो कुराहरू चाहिँ यसलाई जोडेर हेर्नुपर्छ डट्सहरूलाई जोडेर हेर्नुपर्छ भन्ने लाग्छ। किनभने उनीहरूले आएर त कसैले आएर यहाँ इन्फ्लुएन्स गर्ने बित्तिकै भोट हालिदिने पनि होइन। यहाँ चाहिँ लाइन लाग्ने ठाउँमा गएर उनका प्रतिनिधि पठाएर अहिले चाहिँ निधि र सिंहको चाहिँ यो निर्वाचन प्रक्रियाबाट उनीहरू अलग भइरहँदाखेरि त्यो समर्थन देउवापट्टि जानु पनि यो बाह्य प्रभावलाई हामीले छुन सक्छौँ केही मात्रामा। म त्यस्तो सूचना मसँग छैन त्यसैले म त्यसबारेमा थप यसमा टिप्पणी गर्न चाहन्न। किनभने उहाँहरू त अब अलग प्यानल बनाएर छुट्टा छुट्टै मैदानमा उत्रिनु भयो नि होइन। जोसँग प्रतिस्पर्धा गर्छु भनेर पाख्रा सुरु गर्नु भएको थियो फेरि उहीसँग चाहिँ आत्मसमर्पण गरिदिनु भयो होइन। त्यसरी हेर्दै गर्दा उहाँहरू कुन मोटिभेसनले उहाँलाई डाइरेक्ट गर्यो भन्ने कुराहरू त उहाँहरूले नै बताउन सक्नु होला। अघिल्लो दिन पाख्रा सुरु पनि भोलिपल्ट ल है म त तपाईँहरूसँग मिलेँ भनिदिने त्यो चाहिँ अलिकता अलिक शिखरका किन जान्न नसके त्यही भने त्यो चाहिँ एउटा समस्या के रहेछ भने उहाँहरू जो उम्मेदवार हुनुहुन्थ्यो र जसले थर्ड र फोर्थ हुनुभयो उहाँहरूमा के देखिन्थ्यो भने मैले यो महाधिवेशन अगाडिकै पनि सन्दर्भमा बुझ्दाखेरि हामी त कम्तीमा के अरे पदाधिकारी भइसकेको व्यक्तिहरू हो।
हाम्रो नेतृत्वमा आउनु उहाँहरूलाई के समस्या छ? बरु हाम्रो नेतृत्वमा उहाँहरू आउनुहोस्। जसलाई होइन भनेर लागेको उहीसँग फेरि चाहिँ होइन टाँसिनुपर्ने अवस्था आयो। त्यसैले जो लड्छु भनिरहेको छ अलिकति पुगेको छैन, उसलाई बल गर्दै के जान्थ्यो? यो हाम्रो पार्टी चाहिँ खास गरी यस्तो रहेछ कि यो मलाई यो मतदानको क्रममा पनि केही साथीहरूले भन्नु, यो पार्टी भनेको दाइलाई मत हाल्ने पार्टी हो, दिदीलाई मत हाल्ने पार्टी हो। यहाँ भाइहरूको बहिनीहरूको चाहिँ भनेको उहाँहरूलाई समर्थन जनाउनु मात्र हो भन्नुहुन्थ्यो। यद्यपि यसमा नियमित रूपमा हस्तक्षेप भइरहेछ नि त। यो नियमित हस्तक्षेपकै कारणले पनि आजको दिन यो पुस्तान्तरणको विषय उठिरहेछ नि त। यो पुस्तान्तरणको विषय जसले उठाइरहेछ त्यसैले नै आज रूपान्तरणको विषय उठाइरहेछ नि त। त्यसैले यो विषय हिजोको दिनमा कमजोर थियो होला, कमजोर हुँदै गरेको त्यो मुद्दा आज स्थापित हुने चरणमा पुग्दै गएको छ। शेखर कोइरालाले यतिको मत ल्याएर टिमसहित घोषणा गरेर यतिको मतसहित आउनु भनेको यो एक किसिमको आफैमा एउटा जित पनि हो। किनभने कांग्रेसमा एक प्रकारको यो विद्रोह नै हो, विद्रोह हो र यो स्थापित भएको छ। र यसमा किनभने पार्टीको पूर्व पदाधिकारी, उपसभापति, महामन्त्री भइसकेका व्यक्तिहरू जसले पार्टीमा राम्रोसँग त्यहाँको मतलब सेन्ट्रल कमान्डमा बसेर काम गर्नुभएको थियो, उहाँहरूले काम गरेको त्यो ठाउँमा, त्यो स्पेसमा जहिले पनि त्यो बाहिर बसेर खालि खबरदारी गरिरहने व्यक्ति जसको एउटा केन्द्रीय कार्यसमितिमा केन्द्रीय सदस्यको मात्र भूमिका छ। हामीसँग समय सकिएको जानकारी आएको जहाँ जाँदै अबको छिनोफानो चाहिँ दुईजनाको प्रतिस्पर्धामा अहिलेको जुन मतान्तर हामीले देखा परिरहेका छौँ, यो मतान्तरमा निकै फराकिलो मतान्तरमा शेरबहादुर देउवा विजयी हुने कि झिनो मतान्तरले चाहिँ शेरबहादुर देउवा पराजित हुने, तपाईँले के देख्नु भएको छ? मैले यसको अहिले ठ्याक्कै भन्न सक्दा अङ्कगणित डाक्टर शेखरको पक्षमा छैन। यद्यपि मतदाताले विवेक पुर्यायो भने यो निर्णय उल्टिन पनि सक्छ। हस्, यहाँलाई धेरै धन्यवाद। धेरै धन्यवाद यहाँलाई। दर्शक हुनुहुन्थ्यो अजय बाबु शिवाकोटी, नेपाली कांग्रेसका केन्द्रीय सदस्यमा उहाँको उम्मेदवार रहेको छ र नेपाली कांग्रेसको यो 14औं महाधिवेशन अन्तर्गत नेतृत्वको छिनोफानो दोस्रो चरणको निर्वाचनमा गएको छ र यो निर्वाचनले कसको नेतृत्वमा यो सभापति छनौट गर्नेछ यो केही समयपछि देखिनेछ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।